हेलो एन्ड नमस्कार, स्वागत छ तपाईँहरूलाई भेटनरी सन्देश पोडकास्टको 6th एपिसोडमा। म तपाईँहरूको होस्ट सङ्कल्पपन्थी। भेटनरी सन्देश पोडकास्टको 5औं एपिसोडसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। आज म तपाईँहरूलाई 6औं एपिसोड मार्फत बाख्रा तथा भेडा, विशेष गरी सानो रुमिनेन्टमा लाग्ने पिपिआर रोगको बारेमा केही जानकारी दिन गइरहेको छु। आशा छ अन्तिमसम्म यो पोडकास्ट सुनेर केही जानकारीहरू हासिल गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। अब सुरु गरौँ है त आजको पोडकास्ट। पिपिआर पेस्टाइटिस रुमिनेन्ट्स यो सानो रुमिनेन्टमा विषाणुबाट लाग्ने उच्च सङ्क्रामक रोग हो। यो सब एक्युट र एक्युट दुवै अवस्थामा हुन्छ। यो गाई भैँसीमा हुने गोगौटी रोग जस्तै हुन्छ। उच्च ज्वरो 40 डिग्री सेल्सियस, अरुचि हुने, स्टोमाटाइटिस हुने, निमोनिया हुने, पाचन प्रणालीमा अवरोध आउने, छेरोटी लाग्ने यसका प्रमुख लक्षणहरू हुन्। यो रोग प्रथम पटक सन् 1940मा भेडा बाख्रामा पश्चिम अफ्रिकाको आइभरी कोस्टमा देखा परेको थियो। घाना, नाइजेरिया, सेनेगल, भारतको तमिलनाडुमा 1990मा देखिएको थियो भने नेपालमा 2050 सालमा धनुषा जिल्लामा देखिएको थियो। यो रोग पाकिस्तान र बङ्गलादेशमा पनि देखिएको छ। पिपिआर मानिसमा सर्दैन। सिजनल मिग्रेन्स, रिलिजियस फेस्टिभल्स र गट मार्केटको कारणले गर्दाखेरि यो रोग सर्ने गरेको पाइएको छ। यो रोग पारामिक्जोभिरिडी परिवारको मर्बिल्ली भाइरसले गर्दा लगाउँदछ। यो भाइरसको भौतिक, शारीरिक र इम्युनोलोजिकल विशेषता गोगौटी भाइरस यानि कि रिन्डरपेस्ट भाइरस, क्यानन डिस्टेम्पर भाइरस र मानिसमा लाग्ने मिजल्सको जस्तै हुन्छ। यस भाइरसले प्रमुख रूपमा बाख्रामा असर गर्छ, भेडामा कम प्रभावित गर्दछ, गाईमा सब क्लिनिकल अवस्था देखा पर्दछ। यो रोग सर्ने दर 50 देखि 90% सम्म हुन्छ। बाख्रामा 55 देखि 85% हुन्छ भने सिपमा 45 देखि 75% हुन्छ। यो रोगको मेटर्नल एन्टिबडी एउटा पाठापाठी जन्मेको 4 महिनासम्म चाहिँ रहन्छ र यो रोग लाग्ने मेन सिजन भनेको पाठापाठी चाहिँ 4 महिना बितिसके पछिको सिजन चाहिँ रहेको छ। यो सर्ने तरिका भनेको क्लोज कन्ट्याक्ट विथ इन्फेक्टेड एनिमल, कन्टामिनेटेड फोमाइड्स, होइन, अल बडी सेक्रेसन्स अफ एनिमल्स। बडी सेक्रेसनमा लार्ज एमाउन्ट अफ भाइरस प्रेजेन्ट हुने भएको कारणले गर्दाखेरि बडी सेक्रेसनबाट यो रोग बढी सरेको पाइएको छ। डाइरेक्ट फेसेसमा यो रोगको विषाणु बढी पाइने गरेको छ। यो रोग इनहेलेसन्सबाट इन्फेक्सन हुन्छ। साथसाथै ओरल र कन्जक्टिभल म्युकोसाबाट पनि यो रोग सर्ने गरेको पाइएको छ। यो रोगको रिस्क फ्याक्टर र इम्युनो मेकानिजमको कुरा गर्नु पर्दाखेरि 4 महिना र 4 महिनाभन्दा माथि अनि 1 वर्षसम्मको भेडा बाख्रामा यो रोग बढी ससेप्टेबल हुने गरेको छ, होइन। अनि न्यू स्टक इन्ट्रोड्युस गराइन्छ फार्ममा, त्यसबाट पनि यसको चाहिँ रिस्क बढ्ने गरेको पाइएको छ। यो रोगबाट रिकभर भएको एनिमलले लङ लाइफ इम्युनिटी गेन गरेको हुन्छ। यो डिजिजको इकोनोमिक इम्पोर्टेन्सको कुरा गर्नु पर्दाखेरि यो रोग भेडा बाख्रामा लाग्ने भएको कारणले गर्दाखेरि र भेडा बाख्रा मेजर सोर्स अफ एनिमल प्रोटिन भएको कारणले गर्दाखेरि यसले विभिन्न कन्ट्रीहरूमा हुने गट तथा सिपको ट्रेडलाई असर गरिरहेको हुन्छ। यो रोगको प्याथोजेनेसिसको कुरा गर्नु पर्दाखेरि यसले मेनली श्वासनलीमा इन्फ्लामेसन्स गराएर निमोनिया गराउँदछ। इन्जेस्टेड भाइरस अप्पर रेस्पिरेटरी इन्फेक्सन्स
गरिसकेपछि त्यसले भाइरेमिया गराउँदछ। यो रोगको टार्गेट सेल्स भनेको लाइम्फोसाइट एलिमेन्टरी रेस्पिरेटरी म्युकोसा हो। टार्गेट सेलमा यसले इन्फेक्सन गरिसकेपछि साइन र लिजन्सहरू देखा पर्ने गरेको छ। यो रोगले पाचन प्रणाली, श्वास प्रश्वास प्रणालीको म्युकस मेम्ब्रेनमा असर गर्दछ। आँखामा कन्जक्टिभाइटिस गराउँदछ। दुवै आँखाको परेला चाहिँ जोडिन सक्दछ। यो रोगको इन्क्युबेसन पिरियडको कुरा गर्नुपर्दा 3 देखि 6 दिन रहेको छ। यो डिजिज एक्युट र सब एक्युट दुवै केसमा हुने गरेको पाइएको छ। यो रोगमा उच्च ज्वरो आउँछ 40 डिग्री सेल्सियससम्म र डलनेस हुन्छ, स्निजिङ, सेरस डिस्चार्ज फ्रम आई एन्ड नोस्ट्रिल्स। माथिको लक्षण देखिएको 1 देखि 2 दिनमा डिस्क्रिट नेक्रोटिक लिजन्स देखिन्छ। माउथमा विशेष गरी ओरल म्युकोसाको सेन्टरमा डिप्थेरिक प्लगहरू पनि देखा परेको पाइएको छ। प्रोफाउन्ड हालिटोसिस, अनेबल टु इट बिकज अफ द सोर माउथ, सोलन लिप्स, नेचुरल एन्ड ocular discharge becomes mucopurulent, exudate, dry off, matting the eyelids and partially occluding the external nares. Diarrhea develops 3 to 4 days after the onset of the fever. Dyspnea and coughing occurs later. Respiratory signs aggregated when there is secondary bacterial pneumonia, erosions in the vulva and prepuce, abortion during the outbreaks in the India. Death usually occurs within 1 week of the onset of illness. यो रोगको सब एक्युट केसको कुरा गर्नुपर्दाखेरि भेडामा सब एक्युट केस देखिन्छ। धेरै जसो निको हुन्छ र कुनै भेडाको मृत्यु हुन सक्दछ। यो रोगमा खास गरी 3D सिम्टम्स देखा पर्दछ: डायरिया, डिहाइड्रेसन र डेथ। यसको क्लिनिकल प्याथोलोजीको कुरा गर्दाखेरि ल्युकोपेनिया भनेको एबनर्मल्ली लो काउन्ट अफ ल्युकोसाइट्स अर WBC इन द ब्लड, तर रिन्डरपेस्टमा भन्दा यसमा चाहिँ ल्युकोपेनिया धेरै हुने पाइएको छ। Progressive hemoconcentration and low serum sodium and potassium level. Virus neutralization tests used on hard basis. VNT is prescribed test for international trade. Viral antigen like buffy coat, body secretion, lymph node, फेसेस र टन्सिलमा इम्युनोहिस्टोकेमिकल र डट इलाइजाबाट डिटेक्ट गर्न सकिन्छ। रिभर्स ट्रान्सक्रिप्सन पोलिमरेज चेन रियाक्सन्स गरेर यसलाई डायग्नोसिस गर्न सकिन्छ। भाइरल एन्टिजेन टिस्युहरूमा एकदमै धेरै पाइन्छ। रिन्डरपेस्टको तुलनामा पिपिआरमा भाइरल एन्टिजेन टिस्युहरूमा बढी पाइने गरेको छ। यसको नेक्रोप्सी फाइन्डिङको कुरा गर्नुपर्दाखेरि कार्कास सिभियरली डिहाइड्रेटेड, हाइन्ड क्वार्टर सोलन हुन्छ, क्रस्ट अफ एक्जुडेट आर प्रेजेन्ट एराउन्ड द आई, nose and lips, discrete or extensive area of erosion, necrosis and ulceration are present in the oral mucosa, pharynx and upper esophagus and may extend to the abomasum and distal small intestine. Hemorrhagic ulceration in colon and rectum. Typical zebra stripes can be seen in rectum. Regional lymph nodes are enlarged and wet. Spleen may be enlarged. Respiratory tract severe lesion देखिन्छ। Mucopurulent exudate extends from nasal opening to the larynx. Trachea and bronchi may be hyperemic and contain force due to pulmonary congestion and edema. Interstitial pneumonia. Grossly pneumonia is diffuse or apical anterior-ventral. यसको माइक्रोस्कोपिक लिजनको कुरा गर्नुपर्दाखेरि एलिमेन्टरी ट्र्याक र रेस्पिरेटरी ट्र्याकमा लिजन्सहरू मोर देखिने गरेको छ।
Syncytial cells are present in oral mucosa. Syncytial cells are the mass of cytoplasm containing many nuclei. Intercytoplasmic eosinophilic inclusions body in the intestinal crypts. Respiratory tract proliferative rhinotracheitis, bronchitis, proliferation of type 2 pneumocytes and formation of huge syncytial giant cell. डायग्नोस्टिक पर्पजको लागि सिभियर लाइभ एनिमलबाट स्याम्पलहरू कलेक्सन गर्न सकिन्छ. कन्जक्टिभा, नेजल एन्ड बकल म्युकोसा बाट होल ब्लड एन्टिकोगुलेन्टको साथमा कलेक्ट गर्न सकिन्छ. भाइरस आइसोलेसन्स अथवा अदर टेस्ट गर्नको लागि. लङ्स, स्मल एन्ड लार्ज इन्टेस्टाइन, ओरल म्युकोसा, टन्सिल, मेजेन्टिक लाइम्फ नोड चाहिँ यसको स्याम्पल लिने सोर्सहरू हुन् भने डिफ्रेन्सियल डायग्नोसिसको कुरा गर्नुपर्दा डायरिया र निमोनिया साइन देखाउने र भेडा बाख्रामा लाग्ने डिजिजहरूसित यसलाई डिफ्रेन्सियल डायग्नोसिस गर्न सकिन्छ. हिस्टोरी अफ रिसेन्ट इन्ट्रोडक्सन अफ न्यू स्टक, क्लिनिकल एन्ड पिएम फाइन्डिङ, स्टोमाटाइटिस, इन्टेराइटिस, साइन्सिटियल जाइन्ट सेल निमोनिया पिपिआरको टिपिकल लिजन्सहरू हुन्. तर यसलाई डिफ्रेन्सियल डायग्नोसिस गर्नुपर्दा न्युमोनिक पास्टरिलोसिस, सिसिपिपी, सिबिपिपी, हेलमिन्थोसिस, कक्सिडियोसिस, कन्टाजियस इक्थाइमा, नाइरोबी सिप डिजिजसित यसलाई डिफ्रेन्सियल डायग्नोसिस गर्न सकिन्छ. यसको ट्रिटमेन्टको कुरा गर्नुपर्दाखेरि ज्वरो र दुखाइ कम गर्न मेलोक्सिक्यामसम्मको औषधि प्रयोग गर्न सकिन्छ. स्क्रैप बनेको ठाउँमा कागतीको जुस प्रभावकारी देखिएको छ. हाइपर इम्युनोसेरम obtained from the cattle hyper immunized against the rinderpest. Fruit therapy for dehydration, antibiotics to prevent secondary bacterial infections. यसको कन्ट्रोलको कुरा गर्नुपर्दा प्रभावित ठाउँबाट पशु ल्याउनु हुँदैन. आयातित भेडा बाख्रामा क्वारेन्टिन गर्नुपर्दछ. पिपिआर भ्याक्सिन 100 डोजको भाइलमा 100 ml डाइलुएन्टमा मिसाएर 1 ml छालामुनि प्रत्येक 3 महिना माथिका भेडा बाख्रालाई वार्षिक रूपमा खोप लगाउनु पर्दछ. तपाईहरुलाई आजको पोडकास्ट कस्तो लाग्यो? आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. धन्यवाद.